ਰਾਣੀ ਸੁਰਗਾ ਕੀ ਪਰੀ ਲਈ ਰਹੇ ਹੋ नमस्कार आदरणीय दर्शक महानुभावहरु यति बेला हामी सिकाली चौरमा छौ र यहाँनेर अहिले भर्खरै दुईवटा म्युजिक भिडियोको छायाङ्कन सम्पन्न भएको छ र अहिले यहाँ हामीसँग हुनुहुन्छ लिजेन्ड गायक गायिकाहरू। यसमा चाहिँ नि खोटाङ जिल्ला विशेष गरी खोटाङ जिल्लाभित्र रहेको दिक्तेल नगरपालिका र साकेला गाउँपालिकालाई समेटिएर बनाइएको गीतको म्युजिक भिडियो छायाङ्कन सम्पन्न भएको छ र यसको संयोजक रहनु भएको छ हाम्रो प्राज्ञ वरिष्ठ सङ्गीतकार शान्तिराम राई र साथमा हुनुहुन्छ वरिष्ठ गायिका पार्वती राई। गायिकाहरू थुप्रै हुनुहुन्छ, अरू हाम्रो गायिकाज्यू मेनुका राई हुनुहुन्छ, उता ममता राई हुनुहुन्छ, उता तायङमा राई र थुप्रै अरू कलाकारहरू चाहिँ अहिले आफ्नो रोल सकेर फर्किसकेको अवस्था पनि छ र उहाँहरूसँग हामी केही यो गीतको बारेमा जिज्ञासा राख्छौँ। यहाँहरू सबैजनालाई एकमुष्ट स्वागत गरे हस्। नमस्कार, धन्यवाद। हजुर, यो गीत अहिले मैले भने नि जस्तै दिक्तेल नगरपालिका र साकेला गाउँपालिकालाई समेटिएर तयार भएको गीत रहेछ। यसको म्युजिक भिडियो पनि अहिले करिकरी छायाङ्कन सम्पन्न भएको छ। यो गीतको बारेमा अलिकति विस्तृत बताइदिनुहोस् न हाम्रो प्राज्ञज्यू। थ्याङ्क यू सो मच इन्द्रजीजी विशाज्यू र तपाईँको सम्पूर्ण टेलिभिजन युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूमा धन्यवाद दिन चाहन्छु। र यो आज हामीले छायाङ्कन गऱ्यौँ दुईवटा गीत, जुन गीत चाहिँ एउटा दिक्तेल नगरपालिकाको हो, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको, र अर्को चाहिँ साकेला गाउँपालिकाको, दुईवटा गीत हो। यी गीतहरू चाहिँ समृद्धि गान हो। यो चाहिँ आफ्नो गाउँपालिका र नगरपालिका सँग सम्बन्धित त्यहाँका धार्मिक स्थल, त्यहाँका पर्यटकीय स्थल र त्यहाँका विभिन्न सुन्दर पर्यटकीय स्थलहरूलाई प्रमोसन गर्ने उद्देश्यले र खास गरेर त्यहाँ भएका एउटा जातीय सहिष्णुता, जातीय एकता, विविध भाषिक एकता, धार्मिक एकता, सांस्कृतिक एकता, सम्पूर्ण त्यो एकतालाई जोड्दै राष्ट्र निर्माणमा सारा हाम्रा नगरवासीहरू, गाउँवासीहरू जुटेको छ भन्ने कुराको एउटा राम्रो सन्देश दिनको लागि पनि यो गीत निर्माण भएको छ। यसलाई मैले सङ्गीत गरेको छु, संयोजन गरेको छु र हामीले गाउँमै गएर दिक्तेल नगरपालिकामा गएर र साकेला गाउँपालिकामा गएर लगभग झन्डै 26 दिन त्यहाँका विभिन्न सुन्दर ठाउँहरूलाई छायाङ्कन गरेर हामीले ल्याइसकेका छौँ र कलाकारहरू जसले गाउनु भएको छ आज धेरै लगभग हामी 20-22 जना कलाकारहरूले यो गीत गाएका छौँ र छायाङ्कनमा पनि अझ कतिपय साथीहरू आइपुग्न सक्नु भएन किनभने कोही बिरामी हुनुहुन्छ, कोही रुगामार्की लागेर आउन सक्नु भएन। यद्यपि हामी जति छौँ आज हामीले धेरैभन्दा धेरै एउटा राम्रो संयोजनमा उत्कृष्ट भिजुअलाइज गरेका छौँ र मलाई जहाँसम्म लाग्छ यो एउटा हामीले मोडल सङ हो, यो चाहिँ नमुना गीत हो। यो चाहिँ अरू गाउँपालिका नगरपालिकाहरूले पनि यस्ता आफ्ना गाउँभित्र रहेका, आफ्ना नगरभित्र रहेका सुन्दर पर्यटकीय स्थलहरूलाई प्रमोसन गर्नुपर्छ र नयाँ नेपाल निर्माणको सन्दर्भमा राष्ट्रले, राज्यले, सरकारले देखेको जो सपना छ, खास गरेर अब हाम्रो देशमा नयाँ कानुन आइसकेको छ, नयाँ संविधान आएको छ, नयाँ स्थानीय सरकार बनिसकेको छ, विभिन्न प्रदेश सरकारहरू बनेको छ, सङ्घीय सरकार बनेको छ, यी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले देखेको सपनालाई पुरा गर्नको लागि पनि हामी एउटा नागरिकको हैसियतले मात्रै नभएर कलाकारको हैसियतले पनि, एउटा स्रष्टाको हैसियतले पनि त्यो राष्ट्र निर्माणको महायज्ञमा हामी उभिनुपर्छ, होमिनुपर्छ भन्ने उद्देश्य अनुसार हामी सारा कलाकारहरू लागेका छौँ। हाम्रो उद्देश्य एउटै हो कि लुट्नेले लुटिरहेका होलान्, भ्रष्टाचार गर्नेले गरिरहेका होलान्, देशलाई सिध्याउनेले सिध्याइरहेका होलान्, तर हामी छौँ राष्ट्रलाई अझ समृद्ध बनाउनका लागि हामी आफ्नो खुट्टा दरोसँगले उभ्याएर बसेका छौँ, हामी उभिनेछौँ र राष्ट्रलाई समृद्ध बनाउनका लागि हामी हाम्रो तर्फबाट, स्रष्टाको तर्फबाट, कलाकारिताको तर्फबाट, सिर्जनाको तर्फबाट राष्ट्रलाई समृद्ध बनाउनका लागि हामी लागि पर्नेछौँ भन्ने पनि एउटा राम्रो सन्देश जाओस् भन्ने पनि उद्देश्य हो। कुरा धेरै लामो छ हजुर, मैले सोचेभन्दा आशा गरेभन्दा बढी ब्रिफिङ गर्नुभयो, लामो यहाँले
वर्णन गरिदिनु भयो। जस्तै अरू म्युजिक भिडियोमा नायक नायिकाहरू भनेर चाहिँ मोडेल मोडेलहरू राखेर गरिन्छ नि, तर तपाईँले जो जो स्रष्टाहरू हुन्छ होइन, सर्जकहरू हुनुहुन्छ होइन, जो जो जसको स्वर छ त्यही कलाकारहरूलाई यो म्युजिक भिडियोमा पनि रोल प्ले गराउनु भएछ नि किन? खास गरेर यो चाहिँ कलाकार मोडलहरू भनेर चाहिँ नि जो पहिलेको ट्रेन छ त्यो ट्रेनभन्दा फरक चाहिँ यो चाहिँ हाम्रो एउटा त्यहाँको प्राकृतिक सुन्दरतालाई उजागर गर्ने पर्यटकीय स्थलको रूपमा त्यसलाई प्रमोसन गर्ने त्यो उद्देश्यको लागि हो। र कलाकारहरू जो हामी छौँ, अरू नयाँ मोडलहरू होलान्, राम राम्रो ख्याति कमाएका आर्जन गरेका हिरो हिरोइनहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यसमा प्रयोग गरेनौँ। किनभने हामी आफै पनि एउटा जनता समक्ष, श्रोता समक्ष, पाठक समक्ष, संसार रहेका हाम्रा शुभचिन्तकहरू समक्ष हाम्रो आवाज सुनिरहनु भएको छ। अहिले त सामाजिक सञ्जाल मार्फतबाट हाम्रो अनुहार देखिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि हामी आफै पनि रोल मोडल हौँ, हामी आफै पनि मोडल हौँ, तर मोडल मात्रै होइनौँ, हामी सन्देश सम्वाहक पनि हौँ। हामीले चाहिँ यो म्यासेजलाई फ्लो गर्ने हामी कलाकारहरूकै आवाजबाट जानुपर्छ। हामी चाहिँ पर्दा पछाडिबाट मात्रै नभएर पर्दा अगाडिबाटै हामीले यो सन्देश सम्प्रेषण गर्नुपर्छ। आउनुहोस् हाम्रो ठाउँमा, आउनुहोस् हाम्रो नगरमा, आउनुहोस् दिक्तेल नगरपालिकामा, त्यहाँका सुन्दर ठाउँहरू भिजिट गर्नुहोस्, इन्जोय गर्नुहोस्। साकेला गाउँपालिकामा आउनुहोस्, त्यहाँ सेल्मे टेम्के त्यहाँका विभिन्न ठाउँहरू छन्, ती ठाउँहरूमा इन्जोय गर्नुहोस्, रमाउनुहोस् भन्ने त्यो एउटा सकारात्मक सन्देशमूलक एउटा पर्यटकीय गीत, त्यहाँको समृद्धि गान हामीले निर्माण गरेका हौँ। त्यस कारणले गर्दाखेरि हामीले अरू मोडलको आवश्यकता महसुस गरेँ। हजुर हजुर, म तपाईँसँग एकछिनमा आउँछु। म यहाँबाट फेरि जान चाहेँ त्यहाँबाट होइन, हाम्रो वरिष्ठ गायिका नै हुनुहुन्छ उहाँ होइन, मेनुका राई। तपाईँलाई चाहिँ अहिले कस्तो फिलिङ भइरहेको छ यो गीतमा, गीत स्वर दिन पाउँदा अनि यो गीतमा लिपसिङ अथवा अभिनय गरेर पाउँदा अलिकति आफ्नो आफ्नो अनुभूति, आफ्नो अनुभव सेयर गरिदिनुहोस् न? हजुर, धन्यवाद क्वेसनको लागि। अहिले चाहिँ अब यो जुन एउटा गाउँको होइन, यो पहिलेको भन्दा यो हरेक कुरा चेन्ज भइसकेको अवस्थामा अहिले यो गीत बनेको छ। यसले चाहिँ एउटा राम्रो म्यासेज पनि दिन्छ र अहिले हाम्रो आदरणीय दाजु प्राज्ञज्यू हुनुहुन्छ, उहाँले जुन कुरा भन्नुभयो मलाई एकदमै, यो कुरा चाहिँ एउटा कलाकार कलाकार मात्रै होइन, कलाकार चाहिँ एउटा देशप्रतिको जिम्मेवार व्यक्ति पनि हो र देशप्रतिको चेतना बोकेको मान्छेहरू पनि हो भन्ने कुरा चाहिँ यसले पनि प्रमाणित गर्छ। र हाम्रो तर्फबाट कसरी चाहिँ जाने भन्दाखेरि यो पनि एउटा माध्यम हो होइन, र यो माध्यमलाई उहाँले अँगाल्नु भएर हामीलाई पनि समेट्नु भएको छ। यसमा म पनि समेटिन पाउँदाखेरि एकदमै धेरै धेरै खुसी लागेको छ। हजुर हजुर हजुर, म यतातिर हाम्रो वरिष्ठ गायिका पार्वती राईसँग यता जान चाहेँ होइन। तपाईँले पनि थुप्रै गीतहरू बजारमा ल्याइसक्नु भएको छ र यस्तो म्युजिक भिडियोमा पनि तपाईँले आफ्नो लिपसिङ थुप्रै गरिसक्नु भएको छ। अरू गीत भन्दा यो गीतमा पृथकपन के पाउनुभयो, फरकपन के पाउनु, आफ्नो अनुभव चाहिँ के छ, तपाईँको आफ्नो विचार, आफ्नो धारणा? हजुर, यो गीतमा अनुभव फरक भनेर हजुरले भन्नुभयो होइन। यो अरू गीतहरू चाहिँ एक किसिमको माया प्रीतिको गीतहरू, एउटा पर्सनल, त्यो एउटा नेपाली गीत सङ्गीत, त्यो एउटा व्यावसायिक गीतहरू गाउने गरेको थिएँ, मैले गाएको छु होइन, गरेको थिएँ भन्दा पनि गाएको छु। र त्यस्तै अब पूर्वेली लोक दोहोरीहरू पनि गाएको छ होइन, गाएको छु। तर यो चाहिँ अलिकति अघि नै हाम्रो सङ्गीतकार प्राज्ञ शान्तिराम राईज्यूले भनिसक्नुभयो, एउटा सन्देशात्मक गीत, एकदमै यो गाउँघरको कुरालाई, गाउँघर जिल्लाको यो एउटा समृद्धिको गीत भनेर भनिसक्नु भएको छ होइन। त्यसले गर्दा पनि यो छुट्टै आफूलाई एकदम गर्व लाग्छ, आफ्नो गीत, आफ्नो गाउँ ठाउँको गुणगान गाउनलाई होइन। अब त्यतिकै गाउनु भन्दा पनि एउटा म्युजिक को माध्यमले होइन हामीले चाहिँ गाइरहेको छौँ, यो चाहिँ विश्व सामु नै पुग्नेछ अवश्य पनि, त्यसले गर्दा पनि एकदमै रमाइलो खुसी लागिरहेको छ। यो गीतको बारेमा चाहिँ के भन्नु छ त? यो गीतको बारेमा त्यही हो, अब एउटा सन्देश बोकेको गीत हो होइन, यसले चाहिँ समग्र खोटाङको नगरपालिका, खोटाङ नगरपालिका गाउँपालिकाको चाहिँ वर्णन गरिएको छ होइन। यसमा समग्र नभए पनि अब जे जति भ्याइएको छ होइन, जे जति समेटेको छ, सक्दो सायद सधैँ समग्र गाउँपालिका
नगरपालिकाहरूलाई समेटेर नगरपालिका गाउँपालिकालाई समेटेर बनेको छ होइन म त्यही भन्नु अरू त के भन्नु होला हजुर यहाँलाई पनि धन्यवाद म यता हाम्रो चर्चित गायिका दुवैतिर आएँ यतातिर अब यताबाट म सरे जस्तै हाम्रो हाम्रो चर्चित गायिका ममता राई हुनुहुन्छ यहाँनिर अहिले ममताजी तपाईँ चाहिँ के भन्नुहुन्छ जस्तै तपाईँले पनि यो गीतमा स्वर छ होइन स्वर दिनुभएको छ अहिले पनि तपाईँले अभिनय पनि गर्नुभयो होइन अलिकति आफ्नो आफ्नो अनुभव चाहिँ सेयर गरिदिनुहोस् न धन्यवाद अनुभव भन्दा अब पहिल्यैदेखि अब यहाँ आदरणीय नयाँना पार्वती राईज्यूले पनि भनिसक्नुभयो कि अब माया प्रेमको गीतहरू लोकहरू कल्चरल गीतहरू सबै गीतहरू गाउने कोसिसमै छु म अझै पनि म एउटा मलाई चर्चित चाहिँ नभनिदिनु होला किनभने म चाहिँ अब स्ट्रगल गर्दै गरेको नि हो गायिका मात्रै भन्दा पनि हुन्छ म गायिका नै मात्रै हो अहिले चाहिँ अनि अब यो चाहिँ एउटा सन्देशमूलक भएर पनि एकदमै खुसी छु र आदरणीय दाजु शान्तिराम राई ज्यू प्राज्ञ उहाँ र हामी चाहिँ यहाँ अर्को खुसीको कुरा चाहिँ के हो भने यहाँ चाहिँ तिन पुस्ते नै जस्तो भएको छौँ कि जस्तै अब दाजु हुनुहुन्छ अनि फेरि नानाहरू हुनुहुन्छ अनि फेरि म लगायत अझ सानो बहिनीहरू पनि हुनुहुन्छ तिन चार पुस्ताले नै एउटै गीतमा अब सन्देशमूलकमा पनि एउटै गीतमा चाहिँ यति धेरै खोटाङ्गी कलाकारहरूले स्वर दिन पाइयो होइन उहाँहरूसँग सहकार्य गर्नु भनेको पनि एकदमै ठुलो कुरा र यो कामको लागि सबैजना नै खुसी हुनुहुन्छ तर मेरो लागि चाहिँ एकदमै ठुलो र खुसी महत्त्वपूर्ण काम गरेको छु जस्तो लाग्छ मलाई हजुर यहाँलाई धन्यवाद फेरि यता हामी तायाङमा हाम्रो चर्चित गायिका तायाङमातिर आयौँ होइन तपाईँ चाहिँ के भन्नुहुन्छ यो गीतको विषयमा यो गीतको बारेमा तपाईँको आफ्नो अनुभव आफ्नो अनुभूति के छ थ्याङ्क यू सो मच दाजु यो गीतको बारेमा भन्दा अब सबै कुराहरू भनिसकिहाल्नु भयो है नानाहरूले दाजुले अब यहाँ ममताले सबैजनाले भनिसक्नुभयो र मलाई लागेको चाहिँ अब एउटा खोटाङ सम्बन्धी एउटा सन्देशमूलक गीत होइन हामीलाई कति ठाउँहरू थाहा नभएको कुराहरू पनि शब्दबाट होइन सबै त्यो पनि थाहा पाउनु पाइयो होइन आफू खोटाङमा खोटाङ भएकोले गर्दाखेरि खोटाङ सम्बन्धी गीत गाउनु पाउँदा आफूलाई एकदमै भाग्यमानी पनि होइन ठाने र त्यस्तै माया प्रेमको गीतहरू अब हरेक गीतहरू गाउँदै आएको एक्कासी अब यो सन्देशमूलक गीत गाउनु पाउँदाखेरि एकदमै आफूलाई चाहिँ भाग्यमानी पनि होइन त्यही माथि हाम्रो प्राज्ञ आदरणीय दाजु शान्तिराम दाजुको सङ्गीतमा होइन सबैजना हामी सबैजनाले खोटाङ्गे गायक गायिकाहरू अब सबै वरिष्ठ दाजुहरू दिदीहरू सबैजनासँग समग्रमा गाउनु पाउँदा एकदमै खुसी लागेको छ साकेला हाम्रो गाउँपालिका साकेला हाम्रो गाउँपालिका साकेला हाम्रो गाउँपालिका घुम्नलाई आउनु है हाम्रो गाउँ केला हाम्रो गाउँपालिका साकेला हाम्रो गाउँपालिका 1 2 3 4 साकेला